हेलो एभ्रीवन साथीहरु, वेलकम वेलकम ब्याक युट्युब च्यानल। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई म्यासेन्जर कसरी लक गर्ने भन्ने बारेमा छोटो भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला र मनपर्छ भनेर लाइक गर्न चाहिँ नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। कतिपयले आफ्नो म्यासेन्जरमा रहेको फोटो, भिडियो र म्यासेजहरू लुकाउन खोज्नुहुन्छ र लुकाउने क्रममा चाहिँ कुनै पनि आइडिया थाहा हुँदैन, जुन आइडिया आजको यस भिडियोमा तपाईँले थाहा पाउनुहुनेछ। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र स्किप नगर्नुहोला र मनपर्छ भने एउटा लाइक पनि गर्नुहोला। साथीहरू, तपाईँहरूले आफ्नो म्यासेन्जरलाई लक गर्नको लागि कुनै पनि एप्लिकेसनको जरुरी पर्दैन, आफ्नै म्यासेन्जरमा गएर सजिलैसँग लक गर्न सक्नुहुन्छ। र आइफोन र एन्ड्रोइड दुवै मोबाइलमा हुन्छ र दुवै मोबाइलमा चाहिँ अलिकति फरक फरक रहेको छ। आइफोनमा अलग टाइपले रहेको छ भने एन्ड्रोइडमा अलग टाइपले रहेको छ। मैले आजको यस भिडियोमा चाहिँ आइफोनमा बताउन गइरहेको छु र एन्ड्रोइड मोबाइल को साथीहरूको छ र एन्ड्रोइड मोबाइल जस जसको छ उहाँहरूले तलको कमेन्ट बक्समा लेख्नुहोला र मैले चाहिँ फेरि अर्कोचोटि पनि भिडियो लिने प्रयास गर्नेछु। र आइफोन जसले युज गर्नुभएको छ, आइफोन युज गर्ने साथीहरूले चाहिँ यो भिडियो हेर्नुहोला र कसरी चाहिँ हामीले लक गर्न सकिन्छ त्यो मैले आजको यस भिडियोमा बताउनेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब साथीहरू, सबभन्दा पहिला तपाईँले जुन म्यासेन्जरमा लक लगाउन चाहनुहुन्छ त्यो म्यासेन्जर ओपन गर्नुहोला। मैले चाहिँ यहाँ मेरो म्यासेन्जर ओपन गर्दैछु तर चाहिँ मैले लक लगाएको थिएँ, त्यस कारणले गर्दा मैले फेस नदेखाएको कारणले मेरो म्यासेन्जर ओपन भएन। र मैले फेस लक लगाएको थिएँ, त्यस कारणले गर्दा मैले फेस देखाएको छैन र ओपन पनि भएको छैन। अब मैले चाहिँ फेरि फेस देखाएर ट्राई गर्दैछु। ट्राई फेस आइडी अगेन भनेको छ, यसमा क्लिक गरेँ, अब मेरो आइडी ओपन भयो। आइडी ओपन भइसके पछाडि सबैभन्दा पहिले चाहिँ तपाईँले यो म्यासेन्जर लक गर्नको लागि यहाँनिर फर्स्टमा माथिपट्टि देख्न सक्नुहुन्छ तपाईँले, यो तपाईँको प्रोफाइल रहेको छ, यो प्रोफाइलमा क्लिक गर्नुहोला। म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँनिर धेरै किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर चाहिँ प्राइभेसी भन्ने एउटा अप्सन हुन्छ होइन, यो प्राइभेसी अप्सनमा तपाईँले क्लिक गर्नुहोला यहाँनिर रहेको छ है। र यसमा क्लिक गरिसके पछाडि तपाईँले यहाँनिर फेरि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर रहेको छ है एप लग भनेको छ, यहाँनिर यो अन रहेको छ, मैले चाहिँ अलरेडी अन गरेको छु र तपाईँकोमा अफ रहेको हुन्छ। यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि अब चाहिँ मैले यहाँनिर यसलाई अफ गरिदिएँ होइन, यस्तो देखिन्छ तपाईँको मोबाइलमा फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने। र त्यसपछि चाहिँ तपाईँले यसलाई अन गर्नुहोला। मैले अन गरेँ। अन गरिसके पछाडि यहाँनिर चाहिँ चारवटा अप्सनहरू आउनेछ, एक मिनट, पन्ध्र मिनट र एक घन्टा, वान आवर भनेको छ, 15 मिनट भनेको छ, 1 मिनट भनेको छ, आफ्टर आई लिव म्यासेन्जर भनेको छ। यो चाहिँ तपाईँले जतिखेर 24 घन्टा होइन लक गरेर राख्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर आफ्टर आई लिव म्यासेन्जर भनेको छ होइन, यसमा चाहिँ मैले टच गरेको छु र अन गरिदिएर छोडेको छु र त्यसपछि मैले जतिखेर युज गर्दा पनि यो लकमै रहिरहेको हुन्छ होइन। जतिखेर मैले चाहिँ आफ्नो म्यासेन्जर ओपन गर्छु र फेस देखाएँ भने यो ओपन हुन्छ होइन, फेस देखाइनँ भने चाहिँ मेरो म्यासेन्जर ओपन हुँदैन। र अरू कसैले पनि मेरो मोबाइल लगेको छ र म्यासेन्जर खोल्न कोसिस गर्छ भने त्यस्तो अवस्थामा पनि यो म्यासेन्जर खोलिँदैन। र यो चाहिँ आइफोनमा रहेको छ यस्तो होइन, आइफोनमा चाहिँ यो सबैको आइफोनमा रहेको छ भने, अब एन्ड्रोइडमा चाहिँ अलग रहन्छ होइन। मैले चाहिँ यो आइफोनको जो जसले आइफोन युज गर्नुहुन्छ होइन उहाँहरूको लागि चाहिँ एकदम युजफुल रहेको छ यो। र एन्ड्रोइड मोबाइल जो जसले युज गर्नुहुन्छ, एन्ड्रोइड मोबाइल युज गर्ने साथीहरूको चाहिँ मैले पछि अर्कोचोटि भिडियो लिनेछु होइन, र त्यसपछि तपाईँहरूले चाहिँ त्यो भिडियो हेरेर पनि फेरि एन्ड्रोइड मोबाइलबाट पनि आफ्नो म्यासेन्जरलाई लक गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले लक गर्न सक्नुहुन्छ र यो लकमा क्लिक गरेर तपाईँले फेरि यसलाई अफ गर्नुभयो भने फेरि यो लक अफ हुन्छ, अटोमेटिकली अफ हुन्छ यहाँनिर यसमा अफ गर्नुभयो भने, र अन गरिदिनु भयो भने चाहिँ यहाँनिर यो सधैँभरि अन रहिरहन्छ। र यसरी चाहिँ हामीहरूले आफ्नो म्यासेन्जरलाई लक गरेर राख्न सक्छौँ। सो तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ, भिडियो कस्तो लाग्यो, भिडियो जस्तो लाग्यो जस्ताको तस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया चाहिँ तलको कमेन्ट बक्समा गरेर लेख्न नबिर्सनु होला। यस्तै यस्तै टेक्निकल सम्बन्धी हरेक जानकारीको लागि रामवीर ब्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।